क्लास 10 म पिके मिस आजदेखि अनलाइन क्लास गर्ने जमर्को गरी तिमीहरू माझ उपस्थित भएकी छु। हेर नानी हो, कोरोना भाइरसको चपेटले लकडाउन सुरु भएपछि मैले जतिसक्दो तिमीहरूलाई नोट्स दिने प्रयत्न गरे। माध्यमिक सिलेबस अनुसार हामीले जम्मा 7 वटा कविता पढ्नुपर्ने थियो। मैले 7 वटा कविताको कवि परिचय सहित क्वेसन आन्सरको डिटेल्स दिइसकेको छु। सायदै तिमीहरूले कपी गर्यौ होला। कुनै दिन म चेक गर्नेछु। त नानी हो, 21 तारिक स्कुल लाग्ने कुरो छ, तर पक्कै भन्न सक्दिनँ। यसर्थ स्कुल लाग्ला भनेर पनि भएन, किनकि एक्जाम फेस गर्नै पर्छ। यसर्थ अनलाइनमा पढाउन थाल्न पर्यो भन्ने सोचे। त नानी हो, अस्ति फेब्रुअरीमा स्कुल खुल्दा मैले 2 वटा कविता पढाएकी थिएँ। त आज भने म थर्ड कविता अथवा तेस्रो कविता, सिलेबसमा जुन चाहिँ तेस्रो कविता छ, अथवा यो जिन्दगी खैके जिन्दगी कविता पढाउने छु। एउटा महत्त्वपूर्ण कुरो के हो भने कविता पढाउन अघि कविको अथवा कविता रच्ने कविको जानकारी हुन आवश्यक हुनाले सर्वप्रथम म कवि हरिभक्त कटुवालको परिचय छोटोमा व्याख्या गर्नेछु। तिमीहरूले पनि जतिसक्दो ध्यान दिनेछौ भन्ने आशा साचेकी छु। सुन राम्ररी नानी हो। कवि हरिभक्त कटुवाल असम राज्यको हाल डिब्रुगढ जिल्लामा पर्ने बोगीबिल भन्ने ठाउँमा 2 जुलाई 1935 मा कवि हरिभक्त कटुवालको जन्म भएको थियो। अब तिमीहरूलाई हेर नानी हो, अब तिमीहरूलाई यहाँबाट प्रश्न आउन सक्छ कि कवि हरिभक्त कटुवालको जन्म कुन सालमा भएको थियो, अथवा कुन ठाउँमा, कुन महिनामा, कुन जिल्लामा भनेर पनि आउन सक्छ। र त्यसकारणले गर्दा तिमीहरूले यसलाई रटिराख। कवि हरिभक्त कटुवालको जन्म डिब्रुगढ जिल्लामा पर्ने, जिल्ला सोध्यो भने डिब्रुगढ, बोगीबिल भन्ने ठाउँमा, ठाउँ सोध्यो भने बोगीबिल भनेर लेख्नु पर्यो। त्यसपछि 2 जुलाई कुन महिना भन्दा 2 जुलाई साल चाहिँ छ 1935 मा कवि हरिभक्त कटुवालको जन्म भएको थियो। शिक्षा कतिसम्म लिए त कवि हरिभक्त कटुवालले भन्दा शिक्षा चाहिँ उनले बिएसम्म चाहिँ उनले अध्ययन गरेको, तर त्यसलाई चाहिँ पुरा गर्न पाएनछन्, मतलब ग्रेजुएसन पनि भएनछन्। कवि हरिभक्त कटुवालले आफ्नो लेखाइमा, आफ्नो कविता कवि हरिभक्त कटुवालले
आफ्नो कविता कस्ता खालको रचना गर्थे, कस्तो कविता रचना गर्थे भन्दा उनले आफूले भोगेको जीवन र समाज वरिपरिको कुरालाई, आफूले वरिपरि जे देख्छ, आफूले जे अनुभव गर्छ, ती कुराहरूलाई टिपेर सरल र सहज प्रकारले चाहिँ कवि हरिभक्त कटुवालले कविता लेख्छन् अरे, जसमा कि पाठकलाई बुझ्न कुनै गाह्रो पर्दैन। सजिलो खालको कविता चाहिँ उनले लेख्छन् ताकि पढ्नेले बुझ्न कुनै गाह्रो हुँदैन, बुझिहाल्छ। अब सम्झ, चटक्कै पढ्नेले बुझिहाल्छ। र उनको लेखाइमा आफूले जे देखे वरिपरि, जे जति जाने, अनुभव गरे, महसुस गरे, ती कुरालाई चाहिँ जस्तो छ त्यस्तै प्रकारले अथवा इमान्दारी साथ चाहिँ उनले कवितामा प्रस्तुत गर्ने प्रयास गरेका छन् अरे। मतलब उनले देखेको कुरालाई, भोगेको कुरालाई, अनुभव गरेको कुरालाई ढाँट छल कपट नगरिकन चाहिँ उनले जस्तो छ त्यस्तै इमान्दारीसँग भनेको नढाँटिकन नछलिकन जे छ त्यहीलाई उनले राख्ने प्रयत्न गरे। कवि हरिभक्त कटुवालले मुक्त लयका गद्य कविताहरू रचना गरेका छन् अरे। मतलब छन्द नलगाइकन खुल्ला प्रकारको, खुल्ला मतलब स्वतन्त्र भएर पढ्न सकिने गद्य कविताहरू उनले रचना गरेका छन् अरे। कविता गद्य पनि हुन्छ, पद्य पनि हुन्छ। पद्य पहिला चाहिँ प्राय कविताहरू पद्यमा रचिने गर्थ्यो, मतलब छन्दात्मक हुन्थ्यो, लय लगाएर भन्न सकिने, लय लगाएर पढ्न सकिने। लय भनेको मतलब गीत जस्तो गाउन सकिने त्यस्तो खालको छोटो छोटो वाक्य लगाएर लेखिने कविता हुन्थ्यो भने कवि हरिभक्त कटुवालले गद्यात्मक कविताहरू लेखेका छन्। भन्नु मतलब चाहिँ गद्य कविताको सुरुवात गर्ने त गोपाल प्रसाद रिमाल हुन्। कवितामा सुनिराख, नेपाली कवितामा गद्य कविताको सुरु गर्ने गोपाल प्रसाद रिमाल हुन्। तर हरिभक्त कटुवालले पनि त्यस्तै गद्य कविताहरू उनले रचना गरेका छन् अरे। अब उनले आफ्नो कवितामा के देखाएका छन् त भन्दाखेरि चाहिँ उनले भन्नु मतलब चाहिँ उनको कविताको विशेषता चाहिँ के हो त, के छ त उनको कवितामा भन्दाखेरि चाहिँ उनको कवितामा हामीले के पाउँछौँ भन्दा तह नमिलेको जीवन, मान्छेको जीवन चाहिँ मिलेको छैन, जतासुकै लथालिङ्ग र भताभुङ्ग भएको क्या, त्यो देखाउने प्रयत्न गरेका छन् अरे। समाजमा रहेको निराशा र त्रासमय परिस्थिति, समाजमा रहेको निराशा भनेको विरक्तको जिन्दगी, त्यसलाई पनि देखाउने प्रयत्न गरेका छन् अरे। फेरि त्रासमय भनेको डरसरीको जिन्दगी, त्यसलाई पनि देखाउने प्रयत्न गरेको। जीवनका विसङ्गति भनेको तह नमिलेको समाजलाई देखाउने प्रयत्न गरेको। फेरि मान्छेले जीवन चलाउनुको लागि सानो सानो कुरामा पनि सङ्घर्ष गर्नुपर्ने जस्तो कुराहरू चाहिँ उनले कवितामा हालेका छन्, अथवा यी कुराहरू नै उनको कविताको विशेषताहरू हो अरे। अब कवि हरिभक्त कटुवालको कविताको विशेषता के हो भनेर आउनु सक्छ है कोही बेला। तिमीहरूले यो याद गरिराख कि यही लेख्नु तिमीहरूले, तह नमिलेको जीवन, समाजमा रहेको निराशा, त्रासमय परिस्थिति, जीवनका विसङ्गति र जीवन धान्नको लागि साना साना कुरामा पनि सङ्घर्ष गर्नुपर्ने जस्ता कुराहरू चाहिँ उनको कविताको विशेषताहरू अरे। त्योदेखि बाहेक उनको अर्को कुरा पनि छ उनको कवितामा, त्यो चाहिँ हो व्यङ्ग्य। कता कता उनको कवितामा नि व्यङ्ग्य पनि पाइन्छ अरे। व्यङ्ग्य भनेको छड्के अनाइ क्या, सिधै पाराले नभनेर चाहिँ अलिकति घुमाएर भन्छ नि, त्यसलाई भन्छ छड्के अनाइ, अथवा त्यसलाई व्यङ्ग्य भनेर भनिन्छ, व्यङ्ग्य। योदेखि बाहेक उनको कवितामा
बिम्ब र प्रतीकको पनि प्रयोग भएको पाइन्छ। प्रतीक भनेको चिन्ह, बिम्ब भनेको चित्र हो। यो कुराको प्रयोग पनि उनको कवितामा हामीले पाउँछौँ अरे। यो पनि उनको कविताको विशेषता हो है, आउनसक्छ नि, याद गरिराख विशेषता के हो भन्यो भने। त्योदेखि बाहेक अर्को महत्त्वपूर्ण कुरा कवि हरिभक्त कटुवालमा के रहेछ भन्दा चाहिँ उनी एक सफल गीतकार पनि हुन्। गीतको रचना पनि उनले गरेका छन्, त्यो पनि याद गरिराख्ने हो। अब उनले आफ्नो जीवनकालमा कति सालमा कुन कृति लेखे त भन्दाखेरि अब हेर्दै जाउँ, कुन सालमा कति कृति लेखेर कुन सालमा चाहिँ यी कृतिहरूलाई प्रकाशित गराए कवि हरिभक्त कटुवालले भन्दाखेरि नानी हो, सुन्दैछ होला, राम्ररी सुन। अब हेर, यो चाहिँ रट्नुपर्छ है तिमीहरूले। यो चाहिँ थुप्रै छ उनले लेखेको र साल सम्बत पनि छ। त्यो नामसहित साल सम्बत राम्ररी तिमीहरूले ध्यान दिएर के अरे रट्नु। फेरि यो चाहिँ अब गीत हो कि खण्डकाव्य हो कि कविता हो कि कविता सङ्ग्रह हो कि के हो त्यो पनि याद गर है, कोही बेला आउँछ नि तिमीहरूलाई। अब सम्झना भनेर यो चाहिँ कविता हो कि गीत हो भनेर पनि आउनसक्छ है, त्यही कारण तिमीहरूले राम्रो ध्यान दिएर रट्नेछौ। अब एकमा छ उनका प्रकाशित कृतिहरूमा, एकमा छ राम्ररी सुन, सम्झना गीत सङ्ग्रह हो सन् 1959 प्रकाशित। दुईमा आउँछ सुधा खण्डकाव्य सन् 1964 प्रकाशित। तीनमा आउँछ भित्री मान्छे बोल्न खोज्छ कविता सङ्ग्रह हो यो सन् 1961 प्रकाशित। चारमा आउँछ यो जिन्दगी खैके जिन्दगी, यो पनि हेर है नानी हो कविता सङ्ग्रह हो सन् 1972 प्रकाशित। पाँचमा आउँछ बदनाम मेरा यी आँखाहरू, गीत र कविता सङ्ग्रह अरे यो चाहिँ हो सन् 1987 प्रकाशित। छमा आउँछ स्पष्टीकरण, यो चाहिँ रहेछ कथा सङ्ग्रह, यसको चाहिँ साल छैन। यसरी उनका यी 6वटा कृतिहरू कुन सालमा प्रकाशित भए यो यहीँ छ र यसलाई राम्ररी तिमीहरूले रट्नु। आउँछ है एक्जाममा यस्तो प्रश्नहरू आएको छ र आउनेछ, महत्त्वपूर्ण छन् यी प्रश्न। यी के अरे उनका प्रकाशित कृतिहरूको नामहरू एकदमै महत्त्वपूर्ण छन् है माथिको। ल साल सम्बत पनि एकदमै राम्रोसँग याद गरेर लेख एकपल्ट, नत्र तिमीहरूले भुलिन्छौ। जति लेख्छौ त्यति नै राम्रो हुन्छ। र अब अर्को कुरा चाहिँ कवि हरिभक्त कटुवालले आफ्नो जीवनकालमा पत्र पत्रिकाको पनि सम्पादन गरेका थिए अरे। अब कुन कुन पत्र पत्रिका आफ्नो जीवनकालमा उनले सम्पादन गरे त भन्दाखेरि मुक्ति, हिमालय, प्रज्ञा हिमानी, सङ्गीत, सरिता र बान्की अनि अभिव्यक्ति जस्ता पत्रिकाहरूको सम्पादन पनि कवि हरिभक्त कटुवालले गरेका थिए। र एउटा कुरा याद गर नानी हो, कवि हरिभक्त कटुवाल चाहिँ अहिले उनी छैनन्, अथवा उनी चाहिँ हामीसँग अहिले छैनन्। र उनको मृत्यु कहिले भएछ भन्दाखेरि चाहिँ 10 सेप्टेम्बर 1980 का दिन डिब्रुगढ मेडिकल कलेजमा उनको निधन भएको अथवा उनको मृत्यु भएको 10 सेप्टेम्बर 1980 मा अन्डरलाइन गरिराख, यो याद गर्नुपर्छ, रट्नुपर्छ। यो मृत्युको साल सम्बत पनि तिमीहरूलाई कोही बेला आउनसक्छ कि कवि हरिभक्त कटुवालको मृत्यु कुन सालमा र कुन चाहिँ महिनामा भएको थियो र कहाँ भएको थियो भनेर पनि आउनु सक्छ। त्यस कारणले गर्दा 10 सेप्टेम्बर 1980 का दिन डिब्रुगढ मेडिकल कलेजमा उनको निधन भएको थियो। यसलाई अन्डरलाइन गरिराख। त कवि हरिभक्त कटुवालको छोटोमा परिचय मैले पढाएँ र परिचय यति नै हो। त नानी हो, आजलाई यति। अर्को क्लासमा म तिमीहरूलाई यो जिन्दगी खैके जिन्दगी कवि हरिभक्त कटुवालद्वारा रचित कविता म पढाउने छु र तिमीहरूले पनि त्यस दिन आफ्नो पाठ्यपुस्तक र पेन्सिल हातमा लिएर तयारी भएर बस्नेछौ।